right now, so we couldn't try to this guy. So hey guys, welcome back to my new day, new vlog. And hijo chai maile vlog garina haina, aaja chai ma ekdam excited chu kinabhane ma aaja mero gaun gorkha jane gako hai. Aile testai 5 bajna lagisakyo ani ham chai byani aba uteko reserve ko garna jan lagako hai. So Rasmita is ekdam beautiful beautiful bhayera right amma chha thopra chai niuraudai amma chha hai eta anda. I'm going to go to the house. So right now I'm just about last week's seat by, you know. You can see so senior couples on here. That's senior couple, you know. Mom, you must sing back. Oh, mom, let's go. Guardian, though. Right now, I'm sorry, couldn't try to this guy. As a kind of another thing. So, mom is in the car. You can see. Anana hand boy. Got put a hand here. So, I'm has a fire done like way, missing like a ginger butter. So, I was like, I'm going to go to the house. So, I'm going to go to the house.
कता यो टाडा घुमेर जान्ने गाडी. हेलो हेलो नमस्ते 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 दिदी. सब ठिक छ सन्डे गरे होइन म चाहिँ मेरो घर आइपुगिसकेँ होइन. फ्रेस भयो त्यहाँ टाउको दुखेको मान्छे नि. लास्ट थके ला चाहिँ मेरो भान्जाहरू छ है सानो भान्जा. हेलो यता राजेश भाइ होइन विकास के छ. अनि यता चाहिँ आमाले चाहिँ हातमा पैसा के लिनु भयो भन्दा यो जेठो नातिको पहिलो कमाइ हजुर हजुरआमालाई भनेर पठाइदिएको. कस्तो लाग्छ त आमा झन् झन् पैसा दिएपछि नरमाइलो ल ल अब त्यो पैसाले दाँत बनाउनु न मासु खानु पर्यो दसैँमा होइन. सो राइट नाउ अब चाहिँ हामी उता भान्जाहरूले आज मलाई खाजा खुवाउनु लग्ने रे अनि हामी चाहिँ जान लाग्छौँ है. यता भाइहरूले लग्ने रे मेन स्पोन्सर भाइ यो रेड क्याप वाला हो. मेरो भाइहरू चाहिँ होइन पुरै मेरो युट्युब च्यानल हेरिदिइरहेको छ है. सो हामी चाहिँ अब यो खाजा खाने ठाउँ आइसक्यौँ है. यता म सक्छु ल ल खुवाउँ न खुवाउने खुवाउने भाइ हामी त खाइदिने. सो राइट नाउ अहिले चाहिँ म मेरो घरमा छु होइन. अनि यता मेरो राजेश भाइ हेलो गाइज अनि यता भान्जा. सो अनि अब चाहिँ मेरो ब्लग यहीँ गर्नुपर्ने हुन्छ है. अनि एउटा मान्छे त्यहाँ एकदम सिकिस्तै छ भने होइन. सो सिकिस्तै छ खोइ बिताएको कि हामी त कन्फर्म भयो होइन. म नेक्स्ट ब्लगमा भन्छु मेरो चाहिँ यसपालि दसैँ थुनिन्छ जस्तो लागिसक्यो है. गाह्रो भइरहेको मासु नि खान मिल्दैन अरे गाह्रो छ केटा हो. अनि आजको ब्लग चाहिँ यहीँ गर्नुपर्ने हुन्छ. थकी लागिरहेको छ है. ओके टाटा बाई बाई सी नेक्स्ट ब्लग चाहिँ नेपाल.